हुन्छ सबैजनालाई फेरि पनि येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा जय मसीह। माफ गर्नुहोला, आजको यो सुन्दर दिनमा तपाईहरुलाई यो लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत भन्न चाहन्छु। हामी गलातीको श्रृंखला गर्दैछौं। हामीले गलाती 1 अध्याय 2 अध्याय गरिसक्यौं। आज हामी 3 अध्यायलाई विस्तृत अध्ययन गर्नेछौं। यहाँ रहेका कुराहरुको अर्थलाई निरूपण गर्नेछौं। हामीले 2 अध्यायमा हेर्यौं कि पावलले चाहिँ कसरी सुसमाचारको रक्षा गर्नुभयो, कसरी प्रेरित पत्रुसलाई पनि पावलले दोषी ठहराउनलाई पछि पर्नु भएन र जुन नयाँ मण्डली येशू ख्रीष्टले स्थापना गर्नुभएको यहुदी र गैर यहुदी को सम्मिश्रण, यहुदी र गैर यहुदी एकै ठाउँमा टेबलमा बसेर खानु पर्ने र व्यवस्थाको काम रहितको सुसमाचारको बारेमा पावलले वकालत गर्दै आउनु भएको छ र यहाँ गलातीहरूलाई फकाउने फुल्याउने जुन जुडियाइजरहरूको विरुद्धमा पावलले बोल्दै हुनुहुन्छ र त्यो कन्टिन्यू हुन्छ 3 अध्यायमा। हामी यहाँ शीर्षकमा देख्न सक्छौं विश्वास वा व्यवस्था पालन। यहाँ दुईटा बीच विपरीत हैन, अपोजिट कि यहाँ चाहिँ कि त विश्वास कि त व्यवस्था पालन, त्यो दुईटामा एउटा चुन्नु पर्छ भनेर यहाँ पावलले वकालत गरेको कुरा पाउँछौं। दुवै सँगसँगै लान सक्दैन, दुवै सँगसँगै लान सक्दैन। एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन भन्ने कुरा पनि यहाँ मिल्दोजुल्दो छ। किनभने यहाँ क्रिस्चियनहरूले, जुडियाइजरहरूले जुन सुसमाचार उनीहरूलाई प्रस्तुत गरे त्यो सुसमाचार अनुसार चाहिँ विश्वास र व्यवस्था पालन दुवै सँगसँगै लान खोजेका थिए। तर पावलले भन्छ त्यो मिल्दैन, तिमीहरू दुईटालाई एउटा चुन्नु पर्छ भनेर यहाँ पावलले अप्सन दिएको कुरा चाहिँ पाउँछौं कि विश्वास कि व्यवस्था पालन। यदि विश्वास पालन गरे भने तिमीहरू नयाँ सृष्टि हौ, यदि व्यवस्था पालन गरे तिमीहरू पुरानो बाटोतिर नै फर्किन्छ र तिमीहरूले सबै व्यवस्था पालन गर्नुपर्छ। येशू ख्रीष्टबाट कुनै फाइदा हुँदैन। हामीले यहाँ हेर्छौं यदि व्यवस्थाद्वारा धर्मी ठहर्ने हो भने त ख्रीष्ट व्यर्थैमा मर्नु भयो हैन। अब यही कुरालाई पावलले कन्टिन्यू गर्नुहुन्छ। यहाँ अब आत्माको कुरा पनि ल्याउनुहुन्छ। हामी अब यसलाई पढ्दै गएर यसको अर्थ निरूपण गर्नेछौं है त। त्यो भन्दा अगाडि म यो 3 अध्यायलाई बुझ्नको निम्ति तपाईलाई एउटा राम्रो उदाहरण दिन्छु ताकि यो 3 अध्याय प्लस यो गलातीको सबै कुराहरू मजाले बुझ्न सक्नुहुन्छ है। ध्यान दिएर सुन्नु, एकदमै इन्ट्रेस्टिङ छ। एकजना मान्छे थियो जसलाई चाहिँ चार्ल्स ब्लोडिन भनेर भन्दछ। यो 1824 देखि 1897 को कुरा हो। यो चार्ल्स ब्लोडिन तपाईले 9-10 को इंग्लिशमा नि यो कथा पाउनुहुन्छ यो मान्छेको बारेमा। यो मान्छेले चाहिँ के गर्यो भन्दाखेरि तपाईलाई थाहा छ नायग्रा फल्स संसारको सबैभन्दा ठूलो झरना जुन अमेरिका र क्यानाडाको बीचमा पर्छ। अमेरिका र क्यानाडाको सीमानालाई छुटाउने जुन नायग्रा फल्स छ त्यहाँ चाहिँ उसले ठूलो लामो डोरी चाहिँ त्यहाँ टाङ्ग्यो त्यो नायग्रा फल्सको वरिपरि। अनि त्यो मान्छे यति खतरनाक कामहरू, जोखिमपूर्ण कामहरू गर्थे कि त्यो नायग्रा फल्समा त्यो डोरीमा हिँडेर एक ठाउँबाट त्यो पुरा नायग्रा फल्सको त्यो वारपार लागेको डोरी उसले क्रस गर्थ्यो, त्यो तर्थ्यो त्यो डोरीमा हिँडेर है, बिना केहीको सहायता डोरीमा मजाले हिँड्थ्यो। मान्छेहरू एकदमै अचम्मित भए, कस्तो साहसिलो मान्छे हैन। अहिले त धेरै भइसक्यो तर त्यति बेला त 1824 तिर र एकदमै त्यस्तो धेरै पाइँदैन थियो। त्यसपछि ऊ एकदमै फेमस भयो, पत्र पत्रिकामा आयो नि उसलाई एकदमै हौसला मिल्यो। मान्छेहरूले त्यो गरेको प्रेज हैन उसलाई एकदमै वाह भनेकोले उसलाई अझ उत्सुकता भयो। उसले अझ यो भन्दा जोखिमपूर्ण गर्छु भनेर उसले लागि पर्यो। त्यसपछि उसले के गर्यो भन्दाखेरि ऊ त्यहाँ वारपार मात्र हिँड्दैन, अगाडि पनि हिँड्ने अनि पछाडि पनि आउने त्यही डोरीमा हैन, ब्याक आउने, पछाडि हिँडेर फेरि पहिलाकै ठाउँमा जाने, त्यो पनि गर्यो। झन् मान्छेहरू एकदमै खुसी भए। त्यसपछि उसले के गर्यो भने त्यहाँ बीचमा डोरीमा हैन त्यहाँ चाहिँ ट्रिकहरू गर्न थाल्यो हैन, बलहरू खेलाउने। त्यसपछि त्यहाँ चेयर लगेर त्यहाँ बस्ने मेजमा त्यो डोरीमा हैन, अनि त्यहाँ विभिन्न खालको क्रियाकलापहरू त्यही डोरीमै स्टपहरू लगेर उसले त्यहाँ खाना पकाएर खाए डोरीमा है।
एकदमै साहसिलो काम हैन, खस्यो भने त मरिहाल्छ त्यो नायग्रा फल्समा। त्यसपछि उसले के गर्यो भने ल अब म यो भन्दा खतरा कुरा देखाउँछु भनेर मान्छेलाई चाहिँ अब ल यहाँ तिम्रो मध्ये को छ जो चाहिँ मेरो पछाडि म हैन बुई गर्छु उसलाई, पछाडि ममा चढ्छ, त्यसपछि म उसलाई वार पार अगाडि पनि लान्छु पछाडि पनि लान्छु, कोही छ भने आउनु साहसिलो मान्छे भनेर उसले भनेछ। त्यसपछि त डर लागिहाल्छ नि मान्छेलाई हैन, ओहो त्यस्तो उसको पछाडि, किनभने त्यो चढ्नु भनेको त त्यो आफूमा भरोसा हुँदैन नि, त्यो त त्यो मान्छेमा भरोसा हुनु पर्यो हैन। किनभने हामीलाई थाहा छ नि बाइक चलाउँदाखेरि तपाईलाई डर लाग्दैन, किनभने तपाईमा मान्छेले आफूलाई मात्र भरोसा गर्छ के धेरै। जब तपाई पछाडि बस्नुहुन्छ बाइक कसैको तपाईलाई अलि डर लाग्न थाल्छ हैन, त्यो स्वाभाविक हो। अनि त्यहाँ एकजना मान्छे ल ठिक छ म आउँछु भनेछ हैन, अनि त्यसपछि त्यो मान्छे उसको पछाडि चढेछ हैन, जसरी बच्चालाई बोक्छ। अब त्यहाँ के देख्छौं भने त्यो जुन बोकेको मान्छे छ नि, जुन चढेको मान्छे, त्यो मान्छेको सम्पूर्ण भरोसा सम्पूर्ण आशा यो चार्ल्स ब्लोदिनमा हुनु पर्यो, हो कि हैन। उसले त केही पनि गर्दैन, त्यहाँ ऊ खस्यो भने ऊ पनि खस्यो के, उसले केही पनि गर्न पाउँदैन। अनि ऊ चढ्यो अनि उसले सबै आफ्नो सबै आशा भरोसा त्यो जसले डोरीमा हिँड्दैछ त्यो मान्छेमा राख्नु पर्यो, हो कि हैन। भनेपछि के भयो भन्दाखेरि त्यसपछि त्यो जुन भरोसा राख्दै गयो अनि बीचमा पुगेपछि हैन उसलाई झन् डर लाग्न थाल्यो। जब त्यो बीचमा त्यो झरना हैन देखेपछि एकदम सातो गयो, कतिपल त आँखा चिम्ल्यो होला, तर केही पनि भएन, सबै मान्छे एकदमै खुसी भयो। तर अब यसलाई अलिकति म ट्विस्ट गर्छु, यदि बीचमा पुगेर हैन त्यो डोरीको बीचमा पुगेर त्यो मेन जुन सबैभन्दा डर लाग्ने ठाउँ जुन नायग्रा फल्सको त्यहाँ पुगेर त्यो पछाडिको मान्छेले यस्तो भन्यो भने के होला, ल हेर्नु अब मलाई एकदमै डर लाग्यो हैन, सबै ठिकै छ, तर अब म तपाईमा भरोसा राख्न सक्दिन, तपाईमा विश्वास राख्न सक्दिन, म के गर्छु भने म ओर्लिन्छु यहाँबाट हैन, म आफै पहिलाकै ठाउँमा म फर्केर जान्छु भन्यो भने त्यो मान्छेले त्यहाँ हेरिरहेका दर्शकहरूले के भन्लान्, मूर्ख भन्छ, हो कि हैन। किनभने उसलाई त्यो सिप छैन नि ऊ डोरीमा हिँड्ने, उसको सबै भरोसा के हो, त्यो मान्छे हो, चार्ल्स ब्लोदिन हो कि हैन। ऊ त्यहाँ गएर म फर्किन्छु, अब मलाई छोडिदिनु, मलाई आफैले छोडिदिनु भनेर भन्यो भने त त्यो मान्छे मूर्ख बाहेक अरू केही पनि हुँदैन। हो यहाँ एक्ज्याक्टली यस्तै भएको छ। यो मात्र हैन, 3 अध्यायमा र गलातीको सम्पूर्ण पुस्तक यस्तै हो। पावलले जुन सुसमाचार प्रस्तुत गरेका थिए, पावलले जुन विश्वास प्रस्तुत गरेका थिए, जुन येशू ख्रीष्टमा आधारित विश्वास, व्यवस्थाको काममा होइन, खतनामा होइन, चाडपर्वमा होइन, जुन नयाँ सुरुवात, नयाँ सुसमाचार जुन गरेका थिए त्यसले गलातीको मण्डलीलाई निर्देशन गरेको थियो, अर्थात् अर्को शब्दमा भन्दा बोकिरहेको थियो त्यो डोरीमा। अनि त्यो सबै उनीहरूले जिम्मेवार, सबै आशा भरोसा उनीहरूले त्यो सुसमाचारमा रहनुपर्ने, त्यो सुसमाचारको बुई चढ्नुपर्ने थियो है। तर बीचमा आएर उनीहरूले के गर्यो भने अर्कै सुसमाचारतिर विश्वास गर्न थाले, अर्थात् उनीहरूले के गर्न थाले व्यवस्थाका कामहरुमा। अनि उनीहरूले हामी अब छोडिदिनुस्, हामी यो कन्टिन्यू गर्छौं, हामी आफै पछाडी जान्छौं, अब हामी व्यवस्थाका कामहरुमा जान्छौं, खतना गर्छु भनेर भन्यो भने उनीहरुको हालत के होला, उनीहरुसँग सिप छ, उनीहरु त अर्कोमा भर पर्ने, येशू ख्रीष्टको सुसमाचारमा भर परेर अगाडि बढ्नु पर्ने, सुरुदेखि अन्तिमसम्म, हो कि हैन। एउटा बिन्दुदेखि त्यो डोरीको सुरुदेखि अन्तिम बिन्दुसम्म उनीहरु जानुपर्ने, किनभने उनीहरुको सम्पूर्ण आशिषको स्रोत त्यही बुई चढ्दाखेरि पाउँथ्यो है। तर उनीहरुले बीचमा छोडेर जाने निर्णय गरे, मलाई छोडिदिनुस्, अब हामी आफै फर्किन्छौ, हामीलाई तपाईमा भर छैन। हो यस्तै पिक्चर चाहिँ बनेको हुन्छ। अनि पावलले भन्छ तिमीहरु यो सुसमाचारबाट तर्केर व्यवस्थाका काम पालन गर्नु भनेको अनुग्रहबाट खस्नु हो, क्रुसको मूल्यलाई घटाउनु हो, क्रिसलाई व्यर्थैमा क्रुसमा मारेको बराबर हुन्छ। तिमीहरु डेन्जर जोनमा छौ, तिमीहरु त्यो नायग्रा फल्सबाट खस्न सक्छौ, हो कि हैन। त्यही भएर तिमीहरु चाहिँ यसमै कन्टिन्यू गरेर बस, अर्को सुसमाचारमा विश्वास नगर भनेको बुझ्नुभयो है। ल अब हामी पढौं, यो भर्खर भनेको कुरालाई ध्यानमा राखेर हामी यसको स्टडी गर्नेछौं। हे मूर्ख गलातियो है,
पावलले एकदमै यहाँ मुड पाउँछौ, एकदमै गाली गरेको जस्तो, रन्किएको जस्तो। ए मूर्ख मूर्ख गलातियो, कसले तिमीलाई मोहनी लाएर बसमा पार्यो? हेर्नु यहाँ बसमा पारेको कुरा, कसले तिमीलाई मोहनी लागे रे? है अब यो मोहनी लाग्नु भनेको साँच्चीकै यो नेपालमा जुन बोक्सी लाग्नु भन्छ नि हैन, नराम्रो आँखा लाग्नु भन्छ नि, हो त्यही हो यो है। कसलाई कसको आँखा लागे तिमीलाई? कुन झाँक्री, कुन बोक्सीको, कुन डायनको तिमीलाई आँखा लाग्यो कि तिमीहरू यति चाँडै फस्यौ? जुन सुसमाचार मैले तिमीलाई प्रस्तुत गरेको थियो त्यहाँबाट तिमीहरू यति चाँडै कसरी तर्क्यौ? कसले मोहनी लाग्यो भनेको? मोहनी लाएर बसमा पार्यो हैन। विशेष गरी यो के भन्छ मोहनी लगाउने हैन, तन्त्र मन्त्र गरेपछि उनीहरूको बसमा आउँछ नि, हो कि हैन? जादुको बसमा आउँछ नि हैन, नेपालमा भनाइ छ नि। अब यो 2000 वर्ष अगाडि लेखेको त्यस समाजमा, त्यहाँ पावलको समयमा नि धेरै यस्तै हैन इभिल वर्कहरू एकदम हुन्थ्यो हैन। हाम्रो नेपाली समाजमा भन्छ नि, कसैलाई मोहनी लागेर विवाह गरे भन्छ नि, मोहनी लागेपछि के हुन्छ? त्यही केटा मनपर्छ, त्यही केटी मनपर्छ। किनभने त्यो मोहनी जागटुना गरेपछि बसमा आउँछ नि, अनि उसले भने अनुसार चल्छ नि। हो यहाँ पनि त्यही कुरा हुँदैछ कि त्यो गलातीयलाई यो जुडियाइजरहरूले मोहनी लागेको छ। उनीहरूको पछि उनीहरूको अनुसरण गराउनको निम्ति, त्यो व्यवस्था सहितको सुसमाचार मनाउनको निम्ति उनीहरूलाई बसमा पारेको छ है। यो अझ यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने यो गलातीको मण्डली भर्खर बच्चा हो के है, किनभने भर्खर सुरु भएको मण्डली। अनि त्यो समाजमा हैन, नेपाली समाजमा भने बच्चालाई आँखा लाग्छ भन्छ नि, दुष्टको हैन, बोक्सीको। हो यहाँ यस्तै हो, गलातीको मण्डलीलाई आँखा लागेको छ के, कसैको डाहा लागेको छ कसैले यहाँ हैन। यहाँ एकदमै राम्रोसित बुझ्छौँ कि त्यो जुडियाइजरहरू दुष्ट, तिनीहरूको पछाडि शैतान थिए के, शैतानद्वारा तिनीहरू चलिएका थिए, तिनीहरू पवित्र आत्मा नभएका मानिसहरू थिए। यहाँ के भएको छ भने पवित्र आत्मा सहितको सुसमाचार कि पवित्र आत्मा रहित सुसमाचारको यहाँ सम्झौता भइरहेको छ है। मोहनी लाएर बसमा पार्यो, तिमीलाई बसमा पारिसके तिनीहरूले। अब बसमा पारेपछि के हो हैन, त्यो झाँक्री जता जता जान्छ त्यता जता उसले जे भने त्यही गर्छ नि, फकाइ फुलाइ गर्छ हैन। त्यस्तै नै यहाँ चित्र चाहिँ बन्छ। पावलले के भन्नुहुन्छ हेर्नु, तिमीहरूका आँखाको सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो हैन। एकदमै स्पष्ट रूपमा मैले तिमीहरूलाई वर्णन गरिदिएको थिएँ कि जब म तिमीहरूसँग भए मैले तिमीहरूलाई येशू ख्रीष्ट साँच्चीकै तिमीहरूकै आँखाको अगाडि नै क्रुसमा टाँगेको भनेर तिमीलाई व्यक्त गरिदिएको थियो। भनेपछि पावलले यति राम्रोसित क्रुसको येशू ख्रीष्टको व्यक्तित्व र कार्यको उनीहरूलाई प्रचार गरेको थियो कि उनीहरूलाई त के लागेको थियो, साँच्चीकै येशू नै हाम्रो अगाडि क्रुसमा टाँगिएको जस्तो हैन। कति बेला तपाईँहरूले वचन सुन्नु हुँदाखेरि, पास्टरहरूले प्रचारकहरूले वचन सुन्दाखेरि तपाईँ त 2000 वर्ष अगाडि येशू ख्रीष्टकै चरणमा गएको जस्तो अनुभव हुन्छ नि। पवित्र आत्माले तपाईँले येशूको चरणमा क्रुसको फेदीमा लानुहुन्छ नि, भले तपाईँले देख्नु भएको छ तर विश्वासको आँखाले देख्छ नि कि त्यो वचनले तपाईँको चित्र बन्छ। हो यहाँ पावलले पनि त्यसरी नै चित्र बनाएका थिए। पावलको प्रचार यति प्रभावकारी थियो कि साँच्चीकै येशू ख्रीष्ट उनीहरूकै आँखाको अगाडि। अब आँखा भन्ने शब्दलाई इन्ट्रेस्टिङ, यहाँ एकदम इन्ट्रेस्टिङ छ, किनभने हेर्नु यहाँ गलातीहरूको दुष्ट आँखा लागेको छ के है। यो मोहनी लागेको छ, आँखा लाग्नु भन्छ नि हैन, आँखा लागेको छ। यहाँ चाहिँ पावलले के भन्छ, त्यो आँखामा तिमीहरू कसरी पर्यो के, तिमीहरूकै आँखाकै सामुन्ने है। यो वर्ड प्ले हो के, यो तिमीहरूको आँखा सामुन्ने मैले क्रुस राखेर गएको, तर हेर तिमीलाई अर्कै आँखा लागिसकेको छ है। स्पष्ट रूपले रे तिमीलाई थाहा थियो येशू ख्रीष्टमा मात्र तिमीहरूको आशा भरोसा छ, अरू कुनै पनि सुसमाचारमा केही कुरा थपिनु हुँदैन भनेर। तर यो चान्चुने मान्छेले गरेको होइन, यो के भन्छ, यो दुष्ट शक्ति भएको कारणले मात्र तिमीहरूलाई यसरी आँखा लगाउन सकेको भनेर पावलले भन्छ है। तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो। अब यहाँ जुन शब्द वर्णन भनेको, तर ग्रीकमा हेर्नुपर्छ यो पोर्ट्रेट हो के। पोर्ट्रेट भनेको के हो भन्दाखेरि प्रदर्शन गर्नु हो क्या। येशू ख्रीष्टलाई मैले तिमीहरूको सामु प्रदर्शन गरेको थिएँ। अझ यो शब्दले के देखाउँछ ग्रीकमा भने हैन, सरकारी निकायहरूले कुनै सूचनाहरू
जनतालाई दिनु पर्यो भने पहिला चाहिँ एकदम ब्ल्याक बोर्डमा जस्तो लेखेर जान्थे क्या। अनि त्यो निर्देशनलाई उनीहरूले पालन गर्नुपर्ने थियो हैन। त्यो निर्देशनलाई उनीहरूले पालन गर्छ। ओ येशू ख्रीष्ट उनीहरूको अगाडि पावलले ब्ल्याक बोर्डमा हैन क्रुस बनाएको जस्तै चित्र चाहिँ आउँछ के, पोर्ट्रेट गर्नु के, प्रदर्शन गर्नु कि येशू ख्रीष्टको चाहिँ प्रदर्शन मैले तिमीहरूको आँखाकै सामुन्ने गरेर गएको थियो त तिमीहरू कसरी फस्यो भनेर चाहिँ यहाँ पावल एकदमै झोकिएर मूर्ख भनेको कुरा हामीले पाउँछौँ है। अब 2 पदमा हेरौँ। 2 पदमा हामीले पाउँछौँ पावलले आफ्नो आर्गुमेन्टलाई एकदमै कन्टिन्यू गरेको। अब पवित्र आत्माको कुरा ल्याउनुहुन्छ है पावलले। यति मात्र म तिमीलाई सोध्न चाहन्छु, मलाई यति मात्र भन तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो कि सुनेका वचनमा विश्वास गरेर। अब पवित्र आत्मा यहाँ फर्स्ट टाइम इन्ट्रोड्युस गर्नुहुन्छ हैन, अर्थात् पहिला नै उहाँले पवित्र आत्मा त भन्नुभएको थियो होला हैन अगाडि नै, तर यहाँ आर्गुमेन्ट ल्याउँदाखेरि चाहिँ पहिलोचोटि पवित्र आत्मा पाउनु भनेको त्यो बेलाको समाजमा के हो भने क्रिस्चियन बन्नु हो। किनभने येशू ख्रीष्टलाई कसैले विश्वास गर्छ भने त्यो पवित्र आत्माको काम हो है। पहिला म क्रिस्चियन बन्न चाहन्छु भनेको पवित्र आत्मा आउनु, त्यस्तो अर्थ लाग्छ। अहिले पो अर्थको अनर्थ के भइसक्यो। पवित्र आत्मा आएपछि पवित्र आत्मा आउनुको अन्य भाषा बोल्नु भन्छ है। पहिलो समाजमा त्यो पावलको समयमा चाहिँ पवित्र आत्मा आउनु भन्नु नै क्रिस्चियन बन्नु हो। किनभने पवित्र आत्मा नभइकन कसैले पनि क्रिस्टलाई प्रभु भन्न सक्दैन भनेर हामीले पावलको पुस्तकमा एकदमै राम्रोसित पाउँछौँ। पवित्र आत्मा आउनु भन्नु नै पिताको त्यो उपहारलाई ग्रहण गर्नु हो, नयाँ गरी जन्मिनु हो हैन, त्यो धर्मपुत्रको अधिकार पाउनु हो। पछि पावलले त्यो कुरालाई एफिसीमा एकदमै राम्रोसित व्यक्त गर्दछ। अब यो पवित्र आत्मा के को आधारमा पायो, के गर्दाखेरि तिमीहरूले पवित्र आत्मा पायो, कसरी पवित्र आत्मा पायो, तिमीहरूको आफ्नै कारणले हो? यहाँ पावलले भन्छ होइन, किनभने व्यवस्था के को आधारमा छ, आफ्नो कामको आधारमा छ। तर पवित्र आत्मा के को आधारमा छ, अनुग्रहको आधारमा, येशू ख्रीष्टको कामको आधारमा, विश्वासको आधारमा पवित्र आत्मा पाएको हो नि है। यहाँ त्यही भन्दछ। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के नोट गर्नुपर्छ भने यिनीहरूमा अलरेडी पवित्र आत्मा छ है। त्यसैले हामीले के थाहा हुन्छ भने साँचो क्रिस्चियन पनि झुठो हैन सिद्धान्तहरूतिर जान सक्छ के। यिनीहरू साँचो क्रिस्चियन थिए गलातीहरू, यिनीहरूमा पवित्र आत्मा हुनुहुन्थ्यो तर पनि यिनीहरू झुठो हेर्नु। साँचो क्रिस्चियनलाई पनि दुष्टको आँखा लाग्न सक्छ भन्ने यही देख्छ। त्यही भएर हामीले असल सिद्धान्तहरू सिकाउनु पर्ने, आफ्नो विश्वासीहरूलाई हैन भुवासाहरूबाट जोगाउनु पर्ने, झुठो शिक्षाहरूबाट। बुझ्दै हुन्छ नि। यो जुडियाइजरहरू, यो गलातीको मण्डली भनेको अहिलेको आधुनिक यहोवाको साक्षी, मोर्मन हैन तिनीहरू हुन्। सियोन चर्च जसले चाहिँ साँचो विश्वासलाई प्रहार गर्न खोज्छ, फक्काउन खोज्छ, फुस्ल्याउन खोज्छ, आँखा लागेको छ तिनीहरूलाई साँचो मण्डलीमा। तिनीहरूको पछाडि शैतान छ के, बोक्सीको आँखा लागेको जस्तो, डायनको आँखा लागेको जस्तो। तिनीहरू त्यही भएर विश्वासी खोज्दै आउँछ नि हो। तिनीहरूबाट बचाउनु पर्छ। तिनीहरूमा पवित्र आत्मा छैन। तिनीहरूमा पवित्र आत्मा भएको भए उनीहरूको येशू ख्रीष्टको महिमा गराउँथे, सत्यतामा दोहोऱ्याउँछ। तर तिनीहरूमा शैतानको आत्मा छ कि, दुष्ट आत्मा है। बुझ्दै हुन्छ नि। त्यही भएर जो क्रिस्चियन हो उनीहरूमा पवित्र आत्मा हुन्छ। पवित्र आत्मा नभएको मान्छे क्रिस्चियन हुनै सक्दैन भनेर पावलले त्यतिका भनेका छन् है। त्यही भएर एकदमै यो कुरालाई हामीले विचार गर्नुपर्छ। भनेपछि पवित्र आत्मा व्यवस्थाको कामद्वारा पाएको होइन। यदि व्यवस्थाको कामद्वारा हो भने हैन, यहाँ पावलले पहिला भन्छ क्रिस्ट व्यर्थैमा मर्नुभयो। यदि व्यवस्थाका कामहरूद्वारा धर्मी ठहर्ने भए पवित्र आत्मा पनि दिनु हुने थिएन हैन। के को आधारमा पवित्र आत्मा दिएको, अनुग्रहको आधारमा, विश्वासद्वारा। हेर्नु कि सुनेका वचनमा विश्वास गरेर। जुन वचन सुन्यो त्यो वचनले के ल्यायो, विश्वास उत्पन्न गर्यो। पावलले भन्छ विश्वास के द्वारा आउँछ, वचन सुनाइद्वारा आउँछ। परमेश्वरको वचन सुनाइद्वारा आउँछ हो कि हैन। हो त्यो विश्वासद्वारा पवित्र आत्मा आउनुहुन्छ। तर एउटा कुरा याद राख्नु, वचन आफैमा केही पनि होइन।
जबसम्म पवित्र आत्माले त्यसलाई क्रियाशील बनाउनुहुन्न, पवित्र आत्माले त्यसलाई शक्ति दिनुहुन्न, पवित्र आत्माले त्यसलाई प्रभावकारी बनाउनुहुन्न, सुसमाचार केही पनि होइन है। कहिले पनि सुसमाचारले जीवन दिँदैन जबसम्म त्यहाँ पवित्र आत्माले सुसमाचारलाई क्रियाशील, त्यही हो येशू ख्रीष्टको महिमा गराउनुहुन्छ भनेको। पवित्र आत्माले सत्यतामा दोहोऱ्याउनुहुन्छ भनेको, सत्यको उजागर गरिदिनुहुन्छ पापीलाई है। अब कट्ठामा लेख्नु भएको छ पावलले हैन कि वचन नै प्रभावकारी छ भनेर, तर त्यसको मतलब पावलले त्यहाँ हैन पवित्र आत्माको काम पनि भन्नु भएको छ। भनेपछि यहाँ पवित्र आत्मा हामीले पाउनु नै के द्वारा? सुसमाचारमा हामीले विश्वास गर्यौं, त्यो विश्वासलाई पवित्र आत्माले क्रियाशील बनाइदिनु भयो, तपाईलाई येशू ख्रीष्टको क्रुसको महिमा देखाइदिनु भयो र तपाईले पवित्र आत्मा पाउनु भयो, जसको कारणले तपाईलाई परमेश्वरलाई तपाईले अब्बा पिता भनेर पुकार्नुहुन्छ, जुन आत्माले तपाईको आत्मासँग गवाही दिनुहुन्छ कि तपाई परमेश्वरको सन्तान हुनुहुन्छ। रोमीको पुस्तकमा यो राम्रोसित लेखिएको छ, धर्मपुत्रको अधिकार दिनुहुन्छ। त्यही भएर पावलले यहाँ भन्दैछ कि जुन पवित्र आत्मा आइसकेको छ त्यो तिमीहरूले जुडियाइजरहरूको सुसमाचारमा विश्वास गरेर पाएको होइन है। यदि पवित्र आत्मा तिनीहरूको सुसमाचारद्वारा पाएको हो भने त खै त तिमीहरूले त अघि नै पाएका छौ हैन। बरु त्यो पवित्र आत्मालाई चाहिँ तिमीले दुखित तुल्याउने काम गर्छौ, जुन यो उनीहरूको सुसमाचारलाई विश्वास गर्यो है। यति मात्र मलाई भन, एउटा सिम्पल कुरा, यसलाई रेटोरिक क्वेसन भन्छ, यसको अब्भियस एन्सर हैन। रेटोरिक क्वेसन भनेको के भने क्वेसन पनि सोधिन्छ, त्यसको एन्सर पनि त्यही दिइन्छ। पावलले यहाँ क्वेसन पनि सोध्नु भएको, एन्सर पनि यही छ कि यहाँ एन्सर के हो कि तिमीहरूले विश्वासद्वारा पाएको पवित्र आत्मा है। यति मात्र म तिमीलाई सोध्न चाहन्छु, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायो जुन होइन कि सुनेका वचनमा विश्वास गर्दा? अब उनीहरूको एन्सर के हो? हामीले त सुनेका वचनको आधारमा हो पवित्र आत्मा पाएको। पवित्र आत्मा पाएपछि पुगिसक्यो के, तिमीलाई अरू किन थप्नु पर्यो, किन खतना ल्याउनु पर्यो, किन हैन, किन त्यो यहुदी र गैर यहुदी बीच फेरि पर्खाल निर्माण गर्नु पर्यो, किन औँसीहरू चाडपर्व यहुदीहरू मनाउनु पर्यो? सिद्धिसक्यो। पवित्र आत्मा आउनु भएपछि तिमीलाई अब नयाँ व्यवस्था दिइएको जस्तो तिमीलाई येशू ख्रीष्टको सत्यतामा दोहोऱ्याउनुहुन्छ, तिमीलाई सबै कुरा पर्याप्त भइसक्यो, अब यसमा थप्नु हुँदैन। तिमीले अर्को दोस्रो पवित्र आत्मा पाउनुहुन्न, तिमीलाई यही आत्मा दिएको छ, यो आत्मामा नै तिमीलाई पर्याप्त छ। बुझ्दै हुन्छ नि हैन? इन्ट्रेस्टिङ छ नि। अब हामी अगाडि बढौं। के तिमीहरू यति मूर्ख छौ? यहाँ दुईचोटि मूर्ख भनेको हैन, पावलले एकदमै झोकिनु भएको छ के, दुईचोटि मूर्ख भनेको हैन। तपाईलाई रिस उठ्यो भने दुई तीनचोटि मूर्ख भनेर गाली गर्नुहुन्छ नि हैन। के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गर्दा शरीरमा शेष गर्दछौ? शरीर भनेको फ्लेश हो, यहाँ व्यवस्थाको काम हो के। तिमीहरूमा पवित्र आत्मा खन्याइनु भएको छ, परमेश्वरको प्रेम पवित्र आत्मामा खन्याइनु छ, धर्मपुत्रको अधिकार पाएको छ, पवित्र आत्माले तिमीलाई छाप लगाउनु भएको छ अनन्त दिनको निम्ति, मुक्तिको निम्ति, सम्पूर्ण आशिषले भरिनु भएको छ हैन। अब तिमीहरू आत्मामा सुरु भइसक्यो हैन। जब तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ, तिमीहरू आत्मामा सुरु भइसक्यो। अब तिमीहरू शरीरमा अन्त्य हुन चाहन्छौ? यहाँ खास उल्टो हो के, तिमीहरू पहिला शरीरमा जिउँथ्यौ, अब आत्मामा आइसक्यो। पुरानोबाट तिमीहरू नयाँमा आइसक्यो, अन्धकारको राज्यबाट तिमीहरू ज्योतिमा आइसक्यो। तर यहाँ के हुँदैछ पिक्चर? ज्योतिबाट फेरि अन्धकारमा फर्किँदैछौ तिमीहरू आत्मामा सुरु भएर शरीरमा अन्त्य हुने हैन। जहिले पनि मान्छेको प्रोग्रेस त नराम्रोबाट राम्रोमा आउँछ, यहाँ त के हो, राम्रोबाट नराम्रोतिर जाँदैछ, पुरानो करारतिर फर्किँदैछ नयाँ करारबाट। वास्तवमा उन त पुरानो करारबाट नयाँमा ल्याइएको हो नि, व्यवस्थाका कामहरूद्वारा उनीहरूलाई त कहाँ ल्याइएको? सुसमाचारमा ल्याइएको हैन। व्यवस्थाद्वाराबाट उनीहरूलाई त पवित्र आत्माको आशिष सहभागी समावेशमा ल्याइएको, ईश्वरीय स्वभावको सहभागीमा ल्याइएको। तर उनीहरू फेरि फर्किन चाहन्छ। यो के हो? यसको त्यहाँको चित्र के हो? इजरायलीहरू मिश्रमा जानु पर्यो भन्छ नि मोसालाई, किनभने मिश्र दासत्वबाट निस्केर आएको
फेरि दासत्वमा जानु पर्यो किनभने हामीलाई यहाँ खानु पनि पाएन, मासु पनि खानु पाएन, पानी पनि खानु पाएन, यहाँ मर्छ, हामीलाई त त्यही ठिक छ भनेर जान खोज्छ नि कोही। हो, यहाँ यस्तै चित्र हो के। परमेश्वरले उनीहरूलाई निकाल्नु भए फेरि पनि उनीहरू फर्किन चाहन्छन् दासत्वमा, किनभने व्यवस्थामा जानु नै दासत्वमा जानु। किनभने फेरि व्यवस्थामा गएपछि त्यो व्यवस्थाको जुवा, जुन व्यवस्थाको जुवा फालेका थिए नि उनीहरूले फेरि त्यो जुवा मुनि आउन चाहने है। कति मूर्ख भएको गलातीहरू, तिमीहरू यति मूर्ख छौ, तिमीहरू आत्मामा सुरु भएर फेरि शरीरमा तिमीहरू शेष हुन चाहन्छौ। आत्मामा सुरु भएर शरीरमा शेष हुनु भनेको शरीरमा गएर अन्त्य हुनु के है। त्यो व्यवस्था शरीर भनेको ग्रीक भाषामा के लाग्छ भने त्यो परमेश्वरको विद्रोह गर्ने स्वभाव के हैन। यो शरीरको अभिलाषाले परमेश्वरको विद्रोह गर्छ। आँखा पनि शरीरको अङ्ग हो नि, आँखाको अभिलाषा, जीवनको सेकी, शरीरबाट आउने घमण्ड, पैसाको घमण्ड हैन, परमेश्वर बाहेक अरू कुरामा घमण्ड गर्ने कुराहरू हो। त्यो स्वभाव परमेश्वरको जहिले विरुद्ध हुन्छ। तिमीहरू यदि व्यवस्थाको कामहरूमा, शरीरका कामहरूमा फर्क्यौ भने तिमीहरूले के गर्छ, फेरि परमेश्वरको विद्रोह गर्छ के तिमीहरूले। किनभने शरीरका कामहरूले, व्यवस्थाका कामहरूले खुसी पार्न सक्दैन परमेश्वरलाई। विश्वासले मात्र खुसी पार्न सक्छ, धर्म कर्म व्यवस्थाको कामले सक्दैन। बरु व्यवस्थाले के गर्यो, तिमीहरू व्यवस्थामा फर्क्यो भने झन् व्यवस्थाले पापको चेतना दिन्छ, पापले के भन्छ, पापलाई शक्ति दिन्छ र तिमीहरूले झन् बढी पाप गर्छौ। व्यवस्थाको पुरा पालन गर्न सक्दैन तिमीहरूले। यदि सक्छु भनेर फेरि गयो भने क्रिसबाट केही लाभ हुँदैन। अस्तिको क्लासमा हामीले कुरा गर्यो नि कि तिमीहरू त व्यवस्था त्यागेर अन्य जाति जस्तो हुनुपर्छ क्रिसमा आउनको निम्ति, तर तिमीहरू त फेरि पनि व्यवस्थाको दास बन्न गइरहेको छौ। फेरि पनि तिमीहरू यस संसारको सिद्धान्तको दास बन्न गइरहेको छौ। तिमीहरू नयाँ सृष्टि हौ, अब फेरि पुरानोमा नजाऊ। तिमीहरू दूध र मह बहने देशमा दोहोऱ्याइएका छौ, फेरि पनि मिश्रमा जाने नभन। किनभने जसले पाप गर्छ त्यो पापको दास हो। परमेश्वरले आफ्नो पुत्र पठाउनु भएर, जुन व्यवस्थाले गर्न सक्नुभएन, पुत्र पठाउनु भएर तिमीलाई पापबाट उन्मुक्ति दिइसक्नु भयो, त्यो जेलबाट निकालिसक्नु भयो। फेरि त्यो जेलमा जाने कुरा नगर। तिमीहरू व्यवस्था पालन गर्छौ भने फेरि जेलमा फर्किन्छौ, फेरि हर्कत लाग्छ, फेरि तिमीलाई बन्धनमा त्यसले ल्याउँछ। त्यही भएर तिमीहरू आत्मामा छौ, आत्माको चाल अनुसार हिँड, आत्माको शक्ति अनुसार हिँड। व्यवस्थाका कामहरू प्रति तिमीहरू अब झुकाव नराख है। त्यो भनेको तिमीहरू आत्मामा सुरु भएर, जुन सुसमाचार मैले प्रचार गरे, जुन वचनलाई पवित्र आत्माले क्रियाशील गरेर तिमीहरूको हृदयमा वचन विश्वास उत्पन्न गर्नुभयो, अब तिमीहरू आत्मामा छौ, तिमीहरू स्वतन्त्र छौ है। पावलले भन्छ नि पछि आत्मामा हुने स्वतन्त्र हुन्छ भनेर। अब फेरि पनि स्वतन्त्र मान्छे दास बन्न गइरहेको छ है। पहिला पहिला स्वतन्त्रता किन्न पाउँथ्यो दास युगमा, स्वतन्त्र भएपछि फेरि दास बन्न कोही चाहन्छ। तर यहाँ गलातीहरूलाई उनीहरूले गिद्धे आँखा लगाएर उनीहरूलाई फेरि दास बनाउन चाहिरहेको छ है। येशू क्रिस्टले हामीलाई खत्तम दुष्ट जेलर शैतान हो त्यसबाट मुक्त गरिसक्यो है। त्यो जेलरले व्यवस्थामा आधारित भएर काम गर्छ, व्यवस्था लाद्न चाहन्छ हैन। हामीलाई येशू क्रिस्टले मुक्त गर्नुभयो। अब फेरि पनि त्यो शैतानका शक्तिहरूले हामीलाई त्यही जेलमा फेरि ल्याउन चाहन्छ, ताकि फेरि त्यो चक्की पिसाउनलाई के फेरि पनि तपाईँहरूलाई व्यवस्थाको कामद्वारा यो गर त्यो गर त्यो गर त्यो गर भनेर लाद्नको निम्ति। यहाँ त यो गर त्यो गर त्यो गर भन्नको येशू क्रिस्ट चाहिएको। अब येशू क्रिस्टमा भएर फेरि यो गर त्यो गरमा जान लागेको छ। बुझ्दै हुन्छ नि, कति धेरै कुराहरू छ नि है। के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? के यतिका दुःख तिमीले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त है। उनीहरू पहिला मण्डली सुरु हुँदाखेरि उनीहरूले धेरै सतावट खेपेका थिए, त्यहाँ धेरै दुःख खेलेका थिए। येशू क्रिस्टको क्रुसको शक्तिलाई जोगाउनको निम्ति, आफ्नो विश्वासको रक्षा गर्नको निम्ति त्यहाँ धेरै उनीहरूले दुःख सहेका थिए। सायद उनीहरूलाई त्यहाँ रोमी साम्राज्यले हैन, रोमी सैनिकहरूले अत्याचार गरेको थियो होला हैन, एकदमै रगत बगाउनसम्म परीक्षा आएको थियो होला। उनीहरूको विश्वास रक्षा गर्नको लागि, के को लागि? साँचो सुसमाचारको निम्ति उनीहरूले दुःख भोगेको। अब यदि तिनीहरू झुटो सुसमाचारमा गयो भने त्यो पहिलाको दुःख त व्यर्थ भयो नि, मूल्यहीन भयो, हो कि हैन? त
तपाईँ यो ठ्याक्क उदाहरणको लागि तपाईँले हैन मैले एकजना मान्छे भेटेको थिएँ पहिला नै म क्रिस्चियन हुँदाखेरि एकजना मान्छे एकदमै सुसमाचार प्रचारकले के कति सुसमाचार प्रचार गरेको रे पछि येशू ख्रीष्टलाई त्यागेछ त्यसले अनि पछि त के भन्छ के काम बेकारमा मैले दुःख मात्र पाएँ यत्रो म हिन्दू नै भए कति फलदायी भइसक्थ्यो होला भनेर भन्थे के अब उसले त्यत्रो उसलाई कुट्यो पनि साकुतिर सुसमाचार सुनाउँदैन उसलाई कुट्यो पनि रे के येशू ख्रीष्टको निम्ति उसले दुःख पनि भोग्यो उसले पिटाइ पनि खानु पर्यो भनेपछि अब ऊ हिन्दू भएपछि त उसको त्यो सबै दुःखहरू मूल्यहीन भयो नि त के अर्थ भयो त्यसको निम्ति इनाम पाउँछ स्वर्गमा पाउँदैन उसले येशू ख्रीष्टलाई नै त्यागे के हो यस्तै पिक्चर हो के तिमीले साँचो सुसमाचारको निम्ति कति दुःख भएको त्यो त व्यर्थ भयो नि अहिले यो झुटो सुसमाचारतिर गयो यो यहुदीहरूले सिकाएको व्यवस्था सहितको सुसमाचारमा गयो भने त सबै झुटो भयो कि भएन अभियसली भयो है पावलले यही आर्गुमेन्ट यहाँ सबै पावलले ल्याएको तर्कहरू के हो यो उनीहरूलाई यो गिद्धे आँखाबाट यो दुष्ट बोक्सीको आँखाबाट निकाल्नको निम्ति हो किनभने यहाँ जुडियाइजरले उनीहरूलाई बसमा पारिसकेको छ जादुको अधीनमा ल्याइसकेको छ उनीहरूलाई बन्धनमा ल्याइसकेको छ त्यहाँबाट निकाल्नको निम्ति पावलले यहाँ कुरा गर्दै हुनुहुन्छ तर्क पेश गर्दै हुनुहुन्छ है यदि यो साँच्चै व्यर्थमा भयो भने त जसले तिमीलाई पवित्र आत्मा 5 पदमा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ के यो सबै उहाँको व्यवस्था उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो फेरि त्यही कुरालाई अझै अर्को तर्क पेश गर्दैछ यहाँ पावलले कति धेरै कुरा भनेको कुरा पाउँछ अब चाहिँ के हो भने तिमीहरूमा आश्चर्य कर्म जुन भइरहेको छ नि हैन भूत निस्किने कुरा होला त्यहाँ हैन लङ्गरहरू निको हुने कुरा होला धेरै आश्चर्य कर्महरू परमेश्वरको आत्माले गर्ने जुन शक्तिका कामहरू छन् नि हैन धेरै कामहरू ल भन त्यो कसद्वारा भयो त्यो परमेश्वरका आत्माद्वारा भयो नि हैन जसले तिमीलाई पवित्र आत्मा दिनुहुन्छ अर्थात् परमेश्वरले दिनुभएको नि येशू ख्रीष्टद्वारा र तिमीहरूका माझ हैन तिमीहरूकै आँखाकै अगाडि आश्चर्य कर्म भएको देख्छौ नि हो ल भन यो केद्वारा भएको यहाँ पावलले के भन्छ तिमीहरूले सुसमाचार सुनेको पर्याप्त छ के अर्को सुसमाचारमा नजाऊ यो सुसमाचारमा आश्चर्य कर्म हुन्छ तिमीले पवित्र आत्मा पाएका छौ हैन अर्को सुसमाचारले यो आश्चर्य कर्मलाई कुण्ठित गर्ने चाहिँ काम हुन्छ पवित्र आत्माले तिमीहरूमा काम गर्न सक्नुहुन्न तिमीहरू अर्को सुसमाचारमा गयो भने है त्यसैले तिमीहरूको माझमा यो हुने आश्चर्य कर्महरू यो व्यवस्थाको कामद्वारा भएको होइन यो व्यवस्थाको कारणले भएको होइन तर सुनेको वचनको कारण हेर्नु यहाँ सुनेको वचनको कारणले के भयो विश्वास उत्पन्न भयो हैन सुनेको वचनको कारणले तिमीहरूले सतावटहरुमा पनि हैन त्यससँग सामना गर्ने शक्ति पायो तिमीहरूको माझमा धेरै आश्चर्य कर्महरू भए हैन तिमीहरूले पवित्र आत्मा पाउनु भयो यो सबै चाहिँ केले गर्दाखेरि तिमीहरूले येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको त्यो सुसमाचार जुन मैले प्रस्तुत गरे त्यो सुसमाचारको फलहरू हो त्यही भएर यसमै चलिरहौ त्यो डोरीमा जसरी हैन बुई गर्ने कुरा गरे नि हो त्यसमै अधिक भएर उसमा नै भर परिराख तिमीहरू त्यहाँबाट जाने कुरा नगर हैन उनले तिमीहरूको विश्वास उसमा छ भने अब येशू ख्रीष्ट भनौँ न त्यो हैन येशू ख्रीष्टमा छ भने उहाँले तिमीलाई पार गराउनुहुन्छ तिमीहरू नत्र वर्ल्डले हो भने तिमीहरू आफै हिँड्न सक्दैन तिमीहरू डेन्जर जोनमा पर्छौ तिमीहरूलाई मान्छेले नि मूर्ख भन्छ तिमीहरूले मूर्ख व्यवहार गर्छौ यदि त्यस्तो गर्यो भने है त्यही भएर सुनेका वचनमा अर्थात् सुसमाचारमा है अब यहाँ हामीले इन्ट्रेस्टिङ कुरा के बुझ्नुपर्छ भन्दाखेरि अलिकति सैद्धान्तिक कुरा गरौँ हैन यहाँ चाहिँ के हो भने हैन दुईटा कोलम बनाऊ दुईटा हैन बक्सहरू बनाऊ विपरीत एकदम विपरीत एक ठाउँमा चाहिँ के राखौँ भने शरीरका काम जुन परमेश्वरको विरुद्धमा छ शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सेकी शरीरको काम र व्यवस्था एउटा कलममा त्यसको विपरीत आत्मा र विश्वास बुझ्दै हुन्छ नि यो गलातीको र रोमीको निम्ति बुझ्ने साँचो हो क्या व्यवस्थाका काम र शरीरका काम है जुन व्यवस्थामा आधारित छ नि शरीरका कामहरू हैन व्यवस्थाको काम भन्ने शरीरको काम हो क्या
परमेश्वरलाई खुसी पार्न खोज्ने त्यो शरीरको कामले व्यवस्थाले त्यो सम्भव छैन। तर यता के हो? आत्मा र विश्वास, विश्वास र आत्मा हैन, त्यसले चाहिँ परमेश्वरलाई खुसी पार्छ, त्यसले चाहिँ हामीलाई अगाडि बढ्न सहायता गर्छ। भनेपछि यहाँ अर्को कुरा के इन्ट्रेस्टिङ छ भने हामीले हाम्रो विश्वास सुरु गर्दाखेरि हामीले विश्वास पनि पायौं, पवित्र आत्मा पनि पायौं। अब यो सुरु गर्दाखेरि हामी जुन जीवन जिउँछौं, क्रिस्चियन जीवन, र हामी अनन्तसम्म जुन तीर्थयात्रामा छौं, यो जीवनमा पनि व्यवस्थाको काम आवश्यक छैन भनेको। जुन सुरु गर्दाखेरि जुन विश्वास र आत्मा पायौं, सेन्टिफिकेसनमा पनि शुद्धिकरण, जस्टिफाई हुँदा त्यो भयो धर्मीकरण हुँदाखेरि, अब सेन्टिफाई हुँदा पनि जुन क्रिस्चियन जीवन जिउँदा पनि यही दुईटा भए पुग्छ के, विश्वास र आत्मा हैन। अब यसमा सबै पर्छ, प्रार्थना पनि पर्छ, बाइबल अध्ययन पनि पर्छ, चाहिने सबै कुरा पर्छ, किनभने त्यही आत्माले हामीलाई प्रार्थना गर्न अगुवाई गर्नुहुन्छ, सत्यतामा दोहोऱ्याउनुहुन्छ, येशू ख्रीष्ट चिनाउनुहुन्छ, येशू ख्रीष्टको महिमा देखाउँछ हैन, रहस्यको गर्भमा लानुहुन्छ वचनको सबै कुरा यहाँ। अनि धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने पनि यहाँ लाग्छ। भनेपछि शुद्धिकरण, पवित्रकरणमा पनि हामी सबै यही दुईटामा पर्छौं। भनेपछि पावलले न त तिमीहरूलाई धर्मी परमेश्वरले तुल्याउँदाखेरि व्यवस्थाको आवश्यकता पर्यो, किनभने व्यवस्थाले जे गर्न सक्नु भएन, परमेश्वरले आफ्नो प्रिय पुत्र पठाएर गर्नुभयो। न त व्यवस्थाका कामहरू, तिमीहरूको शरीरका कामहरू आवश्यक पर्यो धर्ममा, न त अब यो पवित्रकरणमा यसको केही महत्त्व छ, न त अनन्तको दिनमा महत्त्व छ, केही पनि छैन, किनभने पुरानो बितिसकेको छ, नयाँ आएको छ। अब हैन, हिब्रूको पुस्तकमा हेर्नु त्यो लोप हुँदै गइसक्यो, किनभने व्यवस्थाका कामहरूलाई अब पवित्र आत्माको शक्तिले विस्थापन गर्नुभयो। येशू ख्रीष्टले व्यवस्था पूरा गर्नुभयो, रद्द गर्नुभयो। येशू ख्रीष्टले उहाँले गर्नुभएको व्यवस्था पूरामा हामीलाई पनि समावेश सहभागी गर्नुभयो। उहाँले व्यवस्था पूरा गर्नु नै हामीले पूरा गर्नु हो। त्यही भएर अब हामी व्यवस्थाको अधीनमा छैनौं, अनुग्रहको अधीनमा छौं, र येशू ख्रीष्टले त्यो व्यवस्थालाई खारेज गरिदिनु भयो। हाम्रो निम्ति पनि व्यवस्था खारेज भयो। 10 आज्ञा चाहिँ येशू ख्रीष्टको निम्ति पनि लागू छ, हाम्रो निम्ति पनि लागू छ। भनेपछि न्यायिक कानुन र धार्मिक कानुन उड्यो, चेत भयो, त्यो त्यसको अधीनमा अब हामी छैनौं। बुझ्दै हुन्छ नि है? ल अलिकति अगाडि बढौं। अब पावलले सबैभन्दा अर्को इन्ट्रेस्टिङ उदाहरण ल्याउनुहुन्छ, व्यक्तित्व जुन यहुदीहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व, अब्राहम, विश्वासको पिता, धेरैजनाहरूको पिता। अब्राहमलाई नै हेर है, अब यो तपाईले रोमीको पुस्तकमा नि एकदमै पाउनुहुन्छ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। ल यहाँ विश्वास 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 भनेको छ नि, भनेपछि यहाँ अर्को के भन्दा विश्वास र व्यवस्थाको कामहरू एकदम विपरीत हो क्या, एकअर्काको विरुद्ध हो त्यो। अब यो विश्वास अब चान्चुने मान्छेमा होइन, हाम्रो कुल पिता, हाम्रो महापिता अब्राहम जसका हामी सन्तान हौ, उहाँलाई नै हेरौँ। उहाँ केद्वारा धर्मी ठरिएको, अब भोलि आउँछ होइन कि अब उहाँ चाहिँ विश्वासद्वारा धर्मी ठरिएको भन्दा व्यवस्थाको काम दिनु 430 वर्ष अगाडि भन्नु होइन। तर यहाँ पावलले अगाडि नै केही कुरा भनेको कुरा पाउँछ। अब्राहमलाई नै हेर, अब्राहम केद्वारा धर्मी ठरिएको, ल तिमीहरू आफै भन, व्यवस्थाका कामहरूद्वारा कि विश्वासद्वारा भन्ने आर्गुमेन्टलाई यहाँ ल्याउँदछ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो रे है। त्यति बेला व्यवस्था आएको थियो? थिएन। व्यवस्था त 430 वर्षपछि मोसाको समयमा आएको थियो के है। अब्राहमको कामको आधारमा अब्राहमले असल गरेर अब्राहम एकदमै राम्रो मान्छे भएकोले हो? होइन, किनभने अब्राहम त मूर्ति पूजक थियो, हो कि होइन? तर परमेश्वरको अनुग्रहमा अब्राहमलाई सित्तैमा अब्राहमले त्यो धार्मिकता प्राप्त गरे है। उनले विश्वास गरे र यो नै उनको निम्ति धार्मिकता गरिएको। अब यहाँ अब्राहम भनेपछि पावलले करारको कुरा ल्याएको, किनभने उत्पत्ति 15 अध्यायमा के छ, अब्राहमसँग परमेश्वरले करार बाँड्नु भयो, हो कि होइन? हामीले त्यो करार हेर्यौँ न, एब्राहमिक कभेनेन्ट होइन, त्यहाँ पशु मारेर 2टा फ्ल्याग बनाएर त्यहाँ छिर्ने, हो कि होइन? त्यहाँ अब्राहम छिरेन नि, परमेश्वर मात्र छिर्नु भयो क्या, त्यो रागको होइन। अनि अब्राहमलाई भन्नुभयो म तँलाई आशिष दिनेछु, सन्तानको प्रतिज्ञा होइन, भूमिको प्रतिज्ञा गर्नुभयो नि, र त धेरै के हो
धेरैजनाका पिता हुनेछ, तमा नै सम्पूर्ण हैन सम्पूर्ण जातिले आशिष पाउनेछ भनेर जुन प्रतिज्ञा गर्नुभयो नि हो। यहाँ के देख्छौं भने जुडियाइजरहरूले के भनेका थिए भने हेर अब्राहमलाई, अब्राहमको त खतना हुनु पर्यो भने तिमीहरूको चाहिँ खतना हुनु पर्दैन। तर पावलले यहाँ भन्छ हेर अब्राहमलाई परमेश्वरले पहिला नै प्रतिज्ञा गर्नुभएको थियो कि विश्वासको आधारद्वारा कोही धर्मी ठहरिँदैन, तर यसरी के भन्छ कामको आधार व्यवस्थाको आधारद्वारा कोही धर्मी ठहरिँदैन, तर विश्वासको आधारद्वारा। किनभने अब्राहमले विश्वास गरे र यो उहाँको निम्ति धार्मिकता गनियो। अनि यहाँ सबै जातिले आशिष पाउने भनेपछि गैर यहुदीहरू पनि अब्राहमसँगै आशिषित हुने शर्त के हो? विश्वास हो। विश्वास गरेपछि त्यो आशिष उनीहरूले पाउँछ, खतनाले गर्दाखेरि पाएको होइन। किनभने अब्राहमको यो करार बन्दै अब्राहमको खतना नै भएको थिएन। अब्राहमको खतना त को? इस्माइलसँग भएको थिएन। इस्माइल जन्मेपछि मात्र एकै दिन खतना भएको नि, खतना नै आएको थिएन त्यो बेला। भनेपछि अब्राहम विश्वासद्वारा धर्मी ठहरिए भने अब्राहमद्वारा नै सबैजनाले विश्वासद्वारा त्यो धार्मिकता प्राप्त गरेको छ। जुन विश्वासलाई नाश गर्नको निम्ति यहाँ जुडियाइजरले यहुदी व्यवस्था थपिएका थिए। बुझ्दै हुन्छ नि है। भनेपछि यो अब्राहम चाहिँ सबैको निम्ति महत्त्वपूर्ण हो, यहुदीहरूको निम्ति पनि महत्त्वपूर्ण, गैर यहुदीहरूको निम्ति पनि महत्त्वपूर्ण हो। किनभने अब्राहमद्वारा नै सबैजनाले आशिष पाउनेछ भनेर पहिला नै भनेको वचनलाई पावलले यहाँ एकदमै केन्द्रबिन्दुमा राखेर अब्राहमकै उदाहरणद्वारा पुष्टि गरिदिए, प्रमाणित गरिदिए कि अब्राहम पनि व्यवस्थाका कामहरूद्वारा होइन विश्वासद्वारा धर्मी ठहरिएका थिए। तिमीहरू पनि विश्वासद्वारा धर्मी ठहरिनुपर्छ। किनभने इजरायल कहाँबाट आएको? अब्राहमबाट आएको नि। यदि तिमीहरू साँचो इजरायल हुनु छ, अब यो हैन 6 अध्यायमा आउँछ, अब नयाँ इजरायल भनेको हामी हौ, यहुदी र गैर यहुदी मिलेर बनेको नयाँ मण्डली मन्दिर नै नयाँ इजरायल हो, विश्वासको घराना हो। अब त्यसमा के हुन्छ? त्यो सुसमाचारको आधारमा हुन्छ तिनीहरू नै अब्राहमको साँचो सन्तान हो भनेर पावलले यहाँ भन्दैछ। भनेपछि तिमीहरूलाई पावलको मेन आर्गुमेन्ट के हो? खतना आवश्यक छैन हैन। तिमीहरू के भन्छ यहुदी र गैर एकै ठाउँमा बसेर खान सक्छन्। चाडपर्वहरू महत्त्वपूर्ण छैन, सेरोमोनियल ल यो के भन्छ न्यायिक कानुन र धार्मिक विधि विधानहरूको अधीनमा छैन भनेको है। 7 पदमा हेरौँ, यसकारण तिनीहरूले यो जान कि जसले विश्वास गर्छन् हैन अब्राहमले जस्तो विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हैन। बाउले जे गर्छ छोराले पनि त्यही गर्यो भने साँच्चै नै तिमीहरू अब्राहमका सन्तान हुनेछन्। अब्राहम परमेश्वरका के थिए? मित्र थिए नि, हो क्या न? हो तिमीहरू पनि मित्र हुन्छ। त्यही भएर येशू ख्रीष्टले हामीलाई अब मित्र भनेको दास होइन, तिमीहरू मेरा मित्रहरू साथीहरू हो भनेर भनेको होइन भन्नुभएको। भनेपछि यहाँ अब्राहमको आशिषमा समावेश र सहभागी हुनको निम्ति के चाहियो? विश्वास चाहियो। जुन विश्वास अब्राहमले गरेका थिए कि हैन सारा वृद्ध भइसकेको थियो, रजस्वला रोकिएको थियो, अब्राहम वृद्ध भएको थियो, त्यति बेला पनि सन्तान दिन्छु भनेर अब्राहमलाई परमेश्वरले भन्नुभयो तिम्रो सन्तान आकाशका ताराहरू जतिकै हुनेछ हैन, बालुवाका कणहरू जतिकै हुने कुरामा अब्राहमले विश्वास गरे र त्यो विश्वास नै उहाँको निम्ति धार्मिकता गनियो। बुझ्दै हुन्छ नि? अब्राहम देख चलेन त्यसमा है। भलै हाँसे, अब्राहम पनि हाँसे, सारा पनि हाँसे, तर हेर्नु विश्वास भनेको कस्तो हुन्छ भने कतिपल्ट डाउट हुन्छ, तर विश्वास विश्वासै हुन्छ है। डाउट गर्दैमा त्यो विश्वास नष्ट हुँदैन। अब्राहमले पनि डाउट गरे नि, हागारबाट बच्चा जन्माए, साराले पनि डाउट गरे, हुँदै हुँदैन भने तर पनि त्यसमा अडिक भएर बसे के हुन्छ भन्ने कुरामा है। केही समय कहिलेकाहीँ हुँदैन जस्तो लाग्यो, तर परमेश्वरले बोल्नुभएको कुरा झुट हुँदैन भन्ने कुरा अब्राहमलाई राम्रोसँग थाहा थियो। यहाँसम्म कि जब इसाकलाई बलिदान चढाउन लगे, हिब्रूको पुस्तकमा के भन्न अब्राहमले साँच्चीकै बलिदान चढाएर साँच्चीकै इसाकलाई फिर्ता पारे। त्यसको मतलब के हो? यदि अब्राहमले छुरा प्रहार गर्नु परे तापनि इसाकलाई, अब्राहमलाई यो निश्चय थियो कि अब्राहमले इसाकलाई बिउताउनुहुन्छ, किनभने उहाँको प्रतिज्ञा भङ्ग हुँदैन। किनभने इसाकमा नै तेरो अरू जाति हैन संसारका सबैले आशिष पाउनेछ, इसाकमा नै तेरो नाम स्थापित हुनेछ भन्ने वचन त पुरा हुनु पर्यो नि। तर परमेश्वर त झुटो हुन्छ नि, हो क्या न? भनेपछि म मारे पनि यसलाई बलिदान चढाए पनि मलाई थाहा छ परमेश्वरले इसाकलाई जसरी नै फिर्ता ल्याउनुहुन्छ
अनि हिब्रूको पुस्तकले साँच्चीकै बलिदान चढाउने इन्टेन्सनले गएकोले साँच्चीकै बलिदान चढाएको जस्तो नै हो अनि बलिदान चढाएर इसाकलाई फिर्ता पाएको जस्तै हो भनेपछि त्यो विश्वासको आधारमा अब्राहम धर्मी ठहरिएका थिए असल दिनमा मात्र होइन खराब दिनमा पनि अब्राहमले विश्वास गर्न सके आफ्नो छोरालाई बलिदान गर्नु भनेको के हो के भन्छ रमाइलो दिन हो होइन नि यो कोरोना भाइरस डेन्जर महामारी हो नि तपाईँको एक्लौटै छोरालाई परमेश्वरले बलिदान चढाउ भने कोरोना भाइरस ठुलो हुन्छ कि त्यो परीक्षा ठुलो हुन्छ डेन्जर हुन्छ नि हो क्या भनेपछि अब्राहमले खराब दिनहरूमा पनि विश्वास गर्न सिकेका थिए त्यही भएर अब्राहमलाई विश्वासको पिता भन्छ धेरैजनाका पिता के त्यही भएर परमेश्वरले प्रशस्त आशिष दिनुभयो र अब्राहमद्वारा नै हैन के भन्छ अब्राहमद्वारा नै धेरै अब्राहमबाट नै धेरै सन्तान विश्वासको सन्तान उत्पन्न भए भनेर चाहिँ हामीले पाउँछौँ तर यहाँ यहुदीहरूले के हो अब्राहमको सन्तान शारीरिक सन्तान बुझिरहेको के हामी अब्राहमका सन्तान हो तर येशू ख्रीष्टले भने तिम्रो दुष्ट पिता शैतानका सन्तानहरू रोमी के भन्छ यूहन्नाको पुस्तकमा भन्छ नि हैन जसले पाप गर्छ त्यो पापको कमारा हो पुत्रले स्वतन्त्र नपारिकन कोही पनि अब्राहमको सन्तान हुँदैन त्यही भएर शरीरबाट जन्मेको शरीर हो आत्माबाट जन्मेको आत्मा हो आत्माले जन्माउने अब्राहमको साँचो सन्तान हो तिमीहरूले यदि अब्राहमले जस्तो हैन गरेको भए हैन तिमीहरूले मलाई चिन्ने थियो भनेर येशू ख्रीष्टले भन्नुभयो नि अब्राहमले के गरे तिमीहरूले गरेनन् के तिमीहरूले तिमीहरूको पिता दुष्ट हैन शैतान जस्तै बिहेभ गरे त्यही भएर तिमीहरूले मलाई मार्न चाहन्छौ भनेर हामीले हेर्यौ नि यूहन्नाको सुसमाचार किनभने अब्राहमले जे गरे अब्राहमले जस्तो तिमीहरूले गरेको तिमीहरूले मलाई चिन्ने थियो के हैन मोसाले जस्तो गरेको तिमीहरूले मलाई चिन्ने थियो किनभने अब्राहम मोसा सबैले मेरो गवाही दिएको थियो भनेपछि यहाँ अब्राहमले पनि के हो विश्वासद्वारा त्यो धार्मिक सित्तैमा त्यो धार्मिकता प्राप्त गरे अर्थात् परमेश्वरले अब्राहमलाई धर्मी ठहराइदिए र अब अब्राहम जस्तै हुनु छ भने हामीले पनि अब अब्राहमको जस्तो विश्वास गर्नुपर्छ यो साँचो सुसमाचारमा अधिक भएर बस्नु पर्यो त्यो जुदियाइजहरूले सिकाएको सुसमाचारमा होइन है अब अलिकति मात्र समय लिउँ परमेश्वरले अन्य जातिलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलादेखि नै देखेर हेर्नु पहिलादेखि नै तमा नै सबै जातिले आशिष पाउनेछ भनेपछि गलातीहरू तिमीहरूलाई परमेश्वरले पहिला नै धर्मी ठहराउने योजना गर्नुभएको थियो त्यही भएर परमेश्वरले अब्राहमलाई भन्नुभयो तमा नै सबै जातिले आशिष पाउनेछ तिमीहरू गलाती गैर यहुदीहरूले पनि आशिष पाउनेछ तिमीहरू पनि सित्तैमा अब्राहमको सन्तान हुन्छौ सुसमाचार खतनाको कारणले होइन व्यवस्था सहित सुसमाचारले होइन चाडपर्व मनाएर होइन तर उहाँले जस्तै विश्वास गरेर भनेर पावलले एकदमै मजासित स्पष्टसँग गलातीहरूलाई भनिदिए अब्राहमका सन्तान हुनु छ भने अब्राहमले जस्तो विश्वास गर्नु पर्यो व्यवस्था पालन गर्यो भने तिमीहरू अब्राहमको सन्तानबाट झन् खस्छौ के तिमीहरू केही लाभ हुँदैन येशू ख्रीष्टबाट नि लाभ हुँदैन पवित्र आत्माबाट नि लाभ हुँदैन पवित्र आत्माको कामहरू पनि बन्द हुन्छन् तिमीहरूले हैन भोगेको दुःख पनि व्यर्थ हुन्छ तिमीहरू फेरि मिश्रमा फर्किन्छौ दासत्वमा जान्छौ चक्की पिस्नको निम्ति जेलमा जान्छौ भनेको नयाँ त्यही पुरानो जेलहरुकोमा हैन तमा नै सबै जातिले भनेपछि सबै त्यही पाउँछौ कि अब्राहमको समयमा नै परमेश्वरको योजना अन्य जातिलाई पनि समावेश गर्नु त्यही भएर गैर यहुदी र यहुदी एउटै टेबलमा बसेर खान सक्छ पहिला मिल्दैन थियो व्यवस्थाद्वारा हैन अब मिल्छ किनभने येशू ख्रीष्टले त्यो पर्खाल भत्काइदिनु भयो एफिसी 2 अध्यायमा त्यो हामीले राम्रोसित पाउँछौं सुसमाचार अघिबाटै सुनायो रे अघि हेर्नु यसलाई पनि पावलले सुसमाचार भन्नुहुन्छ पहिला नै भनेपछि अब्राहमको समयदेखि नै सुसमाचार थियो है तर यहुदीहरूले अब्राहमको सन्तान भनेपछि जहिले पनि शरीरलाई बुझे हामी त अब्राहमको हैन सन्तान हो अब्राहमबाट निस्केका हौ हामी अहिलेसम्म कोही बेविचारबाट जन्मेका होइन दास होइन भनेर भन्छ नि तर त्यो होइन है शरीरबाट जन्मेको शरीर हो अब्राहमको शरीरबाट जन्मेको नि शरीर हो आत्माबाट जन्मेको आत्मा हो त्यही भएर बप्तिस्मा दिने हुनाले के भन्यो तिमीहरू आफैलाई अब्राहमको सन्तान भनेर गर्व नगर परमेश्वरले चाहनु भने ढुङ्गाबाट उहाँले सन्तान खडा गर्न सक्नुहुन्छ के है अब्राहममा भर पर्दा तिमीहरू स्वर्ग जाँदैनौ है तर विश्वास गर्नुपर्छ है धेरै कुराहरू छन् 9 पदमा हेरौँ यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन् भनेपछि
जसरी अब्राहम आशीषित हुनुभयो त्यसरी नै अब जसले अब्राहम जस्तै विश्वास गर्छन्, चाहे यहुदी होस् गैरी होस्, सबैले अब्राहम जस्तै नै परमेश्वरबाट आशीष पाउनुहुन्छ। भनेपछि अब्राहम जसरी करारमा आए हैन, परमेश्वरको करारमा, त्यो करारभित्र जानको जुन के भन्छ विश्वास खाँचो पर्छ नि, विश्वास चाहिन्छ नि, सर्ट हो। तिमीहरू पनि अब त्यो करारमा आउन चाहन्छौ भने विश्वास चाहिन्छ। तिमीहरू त करारमा अलरेडी आइसकेका छौ के, तिमीहरू करारमै छौ, नयाँ करारमा हैन, जुन येशू ख्रीष्टले स्थापना गर्नुभयो प्रभुभोजमा, त्यो करारमा छौ, नयाँ करारमा छौ। तर तिमीहरू यहाँ के हो, त्यो करारबाट निस्कन चाहन्छौ कि यहाँबाट जान चाहन्छौ है। अब यहाँ धेरै डिबेट छ, म त्यो भन्दिनँ तपाईहरुलाई, अब तपाईहरुको दिमाग घुम्छ। यहाँ न्यू पर्सपेक्टिभ अन पॉल भनेर छ हैन, केही वर्ष अगाडि सुरु भएको नयाँ मुभमेन्ट हो यो न्यू पर्सपेक्टिभ अन पॉललाई म विश्वास गर्दिनँ। त्यसमा चाहिँ के भन्छ भने परमेश्वरको प्रतिज्ञा अलरेडी छ, हामी के भन्छ करारमा बसिराख्नको निम्ति यो विश्वासलाई थाती राख्नुपर्छ, यो विश्वासलाई हैन जोगाइराख्नुपर्छ भनेर त्यस्तो कुराहरू छन् हैन। तर यो सबै अनुग्रह हो, किनभने हामी अनुग्रहमा छौँ, त्यो ब्याच भनेर भन्छ, यसमा रहिरहनको निम्ति हैन। त्यही भएर न्यू पर्सपेक्टिभ अन पॉलमा त्यति विश्वास मलाई लाग्दैन है। अब तपाईलाई यो कुरा थाहा छैन, तर भोलि पछि तपाईहरु बाइबल कलेज गरेर न्यू पर्सपेक्टिभ अन पॉल पढ्नु भयो अरे हैन, अहिलेदेखि नै तपाईहरुलाई सूचना यो हैन। न्यू पर्सपेक्टिभ अन पॉलले रिफर्मर्सहरुको जुन सिद्धान्त छ, धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भनेर त्यसलाई काट्न खोजेको है, त्यसलाई गलत हो भनेर चाहिँ भन्न खोजेको छ। ल आजलाई हामी यतिकै राख्नेछौँ, किनभने यहाँ 10 पददेखि 14 पदसम्म धेरै कुराहरू छन् हैन। त्यही भएर यो भोलिको लागि लेक्चर गरौँ। अहिले गऱ्यो भने 51 मिनेट भइसकेको छ, अहिले नै गऱ्यो भने धेरै कुराहरू हैन, यहाँ गऱ्यो भने अझ 1.5 घण्टा जति हुन सक्छ। भनेपछि हामीले पाउँछौँ कि विश्वास नै, अब पहिलाकै उदाहरण लियौँ, विश्वास नै सुरुदेखि अन्तिमसम्म विश्वासको बुई चढ्नु पर्यो क्या हामी है। त्यो विश्वासबाट कहिले पनि ओर्लिनु भएन, व्यवस्थाको काममा ओर्लिनु भएन हैन, शरीरको काममा ओर्लिनु भएन। हामी सुरुदेखि अन्तिमसम्म नै त्यो विश्वासमा, पवित्र आत्माको शक्तिमा, येशू ख्रीष्ट जुन हाम्रै अगाडि क्रुसमा ताएको जस्तो गरेर पावलले प्रचार गरेको सुसमाचारमा, त्यसमा चढिराख्नु पर्यो, त्यसमा निर्भर हुनु पर्यो, त्यसमा भर पर्नु पर्यो। सम्पूर्ण आशा भरोसा त्यो मान्छेमा राख्नु पर्यो जसले तपाईलाई पार लगाउनु, जसले त्यो तपाईको निस्तारक हो हैन। त्यसरी नै हामीले विश्वासको भुइँ चढेर हामी त्यो नायग्रा फल्स तरेको जस्तो गरेर तरिरहनु पर्यो, ताकि हामी चाहिँ सफलतामा र अनन्त मुक्तिमा दोर्याउँ। बीचमा तपाईँ त्यहाँबाट झर्न चाहनु भयो भने, बीचमा तपाईँ त्यहाँबाट निस्किन चाहनु भने गलातीहरूको जस्तै हालत हुन्छ है। त्यहाँबाट झर्छ नि तपाईँ, त्यो ब्लोन्डी हैन, त्यसलाई पो आउँछ नि हिँड्न, त्यो मान्छेलाई त आउँदैन नि, त्यो त भर पर्नु पर्यो नि है। त्यही भएर यहाँ पावलले एकदमै तुलनात्मक व्याख्या गरेको पाउँछौँ। शरीरका कामहरू व्यवस्था र आत्माका काम र विश्वास है। यो पावलको ठुलो सिद्धान्त हो। यो सिद्धान्त पावलको सबै पत्रहरूमा तपाईले देख्नुहुन्छ है। त्यही भएर यसलाई एकदमै तपाईले मास्टर गर्नु, यो दुईटा कलमलाई मैले भनेको व्यवस्था, शरीरका काम भर्सेस है, त्यसको विरुद्धमा आत्मा र विश्वास। यो कुरालाई तपाईले मास्टर गर्नुभयो, यो कुरालाई तपाईले साँचोको रूपमा तपाईले खोल्नु भयो, पढ्दै जानु भने तपाईले तालाहरू, रहस्यका तालाहरू खोल्न सक्नु हुनेछ। त्यही भएर हामीले पायौँ कि पावलले कसरी हैन सुसमाचारको रक्षा गर्नुभयो, कसरी गैर यहुदी क्रिस्चियनहरूलाई त्यो के भन्छ जुडियाइजरहरूको गिद्धे आँखाबाट जोगाउनु भयो, र कसरी हैन पावलले प्रमाणित गरिदिए कि जुन के भन्छ प्रमाणित गरिदिए कि अब्राहमको सन्तान कसरी हुन्छ, त्यो आत्मा पाएपछि हामीले कसरी जिउनु पर्छ त्यो साइन्टिफिकेसनमा भनेर पावलले राम्रोसित भनेको कुरा चाहिँ पाउँछ। भनेपछि के भन्छ, विश्वास गर्दा पनि त्यही सिद्धान्तमा चल्नुपर्छ र विश्वासी भइरहन, मृत्युसम्म विश्वासी भइरहन पनि त्यही सिद्धान्तमा चल्नुपर्छ। कहीँ पनि के भन्छ ओर्लिनु हुँदैन, कहीँ पनि खस्नु हुँदैन।
यदि खस्यौं भने हामी आफै जिम्मेवारी हुन्छौँ, फेरि हामी परमेश्वरको विद्रोही स्वभावतिर लाग्छौँ र परमेश्वरले हैन उहाँ हाम्रो माझमा प्रसन्न हुनुहुन्छ। त्यही भएर हामी लागिरहौँ यही विश्वासमा हैन कि यो जस्तो सुकै अवस्थामा पनि यसमै लागिराख्नु पर्यो, नत्र भने हाम्रो विश्वास व्यर्थ हुन्छ र हामी मिश्रमा फर्किनु भएन हैन। इजरायलीहरू जहिले नि अगाडि जानु पर्यो। उनीहरू के भन्छ, दूध र मह बहने देशमा त्यहाँ सतावट आएको थियो, कस्तो डेन्जर कुराहरू आएको थियो, कहिले युद्धहरू, कहिले अनाकका सन्तानहरू नेफिलिमहरू छन् भनेर डराएर उनीहरू भाग्न खोजेका थिए नि मिश्रमा। होइन, एकदम साहस गरेर अगाडि जानुपर्ने थियो। अगाडि जाँदा आफू एक्लै होइन, विश्वासको सहायता लिनुपर्ने, प्रभु येशूको वचनमा आधारित भएर पवित्र आत्माको शक्तिमा हिँड्नुपर्ने र त्यसले अवश्य पनि सफलता दिन्छ भनेर गलातीको मण्डललाई पावलले एकदमै राम्रोसित स्पष्ट रूपमा भनेको कुरा हामीले पाउँछौँ। ल भोलि हामी 10 पददेखि 14 पदसम्म गर्नेछौँ। सबैजनालाई जय मसीह।